नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ GEFONT आबद्ध NIHWUद्वारा पूर्व अध्यक्ष स्वर्गीय माधव नेउपानेको स्मृतिमा स्थापना गरेको छात्रवृत्ति एवं सर्वोत्कृष्ट ट्रेड युनियन पुरस्कार युनियनको 46औं स्थापना दिवसको सन्दर्भमा पुस 4 गते वितरण गरेको छ। कार्यक्रममा प्रमुख अतिथि GEFONT अध्यक्ष विनोद श्रेष्ठले पुरस्कार वितरण गर्नुहुँदै होटल क्षेत्रमा नियमित रोजगारीको संख्या भन्दा आउटसोर्स कम्पनीबाट आएका श्रमिकहरूको संख्या बढिरहेको तर ती श्रमिकहरूलाई संगठनको दायरामा ल्याउन नसक्नु अहिलेको युनियन आन्दोलनको ठूलो चुनौती रहेको बताउनुभयो। श्रम ऐन 2074 अनुसार कुनै पनि प्रकृतिका श्रमिकहरू कानून भन्दा बाहिर रहन नसक्ने स्पष्ट रहेको भन्नुहुँदै अध्यक्ष श्रेष्ठले युनियन आन्दोलनलाई बलियो बनाउन आउटसोर्सबाट आएका श्रमिकहरूलाई पनि समेट्नु पर्नेमा जोड दिनुभयो। अध्यक्ष श्रेष्ठले NIHWUको गौरवशाली इतिहासको सम्झना गर्दै श्रमिक हक हित र खुसिएका अधिकार प्राप्तिका लागि यस क्षेत्रमा क्रियाशील सबै युनियनहरूको दृढ संकल्प साझा धारणा आवश्यक रहेको बताउँदै GEFONTले विगतमा जस्तै आगामी दिनमा पनि सहयोग गरिरहने प्रतिबद्धता समेत जनाउनु भएको थियो। कार्यक्रममा यस वर्षको सर्वोत्कृष्ट ट्रेड युनियन पुरस्कार NIHWU गोकर्ण फरेस्ट रिसोर्टले प्राप्त गरेको छ भने स्वर्गीय माधव नेउपाने स्मृति छात्रवृत्ति पुरस्कार अन्तर्गत छात्रातर्फ गोकर्ण फरेस्टमा कार्यरत NIHWU सदस्य केशवराज सापकोटाका सुपुत्री कृतिस्मा सापकोटालाई र छात्रतर्फ द सोल्टी होटलमा कार्यरत युनियन सदस्य बुद्धि बहादुर थापाका छोरा कपिल थापा मगरले सम्मान सहित जनही नगद रु 10,000 प्रदान गरेको थियो। NIHWU अध्यक्ष लक्ष्मण तिवारीको अध्यक्षतामा भएको कार्यक्रममा युनिट्राब अध्यक्ष सुमन पराजुली, होटल एसोसिएसन महासचिव साजन साक्य लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। NIHWU महासचिव कमल घिमिरेले सञ्चालन गर्नुभएको कार्यक्रममा उपाध्यक्ष ललिता केसीले स्वागत गर्नु भएको थियो। नेपाल ट्रेड युनियन महासंघ GEFONT आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपाल WHIN इस्टर्न सुगर मिल्सको पुस 3 गते सम्पन्न 10औं अधिवेशनले रामदेव चौधरीको अध्यक्षतामा 11 सदस्यीय कमिटी र काशीराम चौधरीको संयोजकत्वमा 6 सदस्यीय सल्लाहकार समिति निर्वाचित गरेको छ। GEFONT कोशी प्रदेश अध्यक्ष किशोर धमलाको प्रमुख अतिथितामा सम्पन्न अधिवेशनमा WHIN केन्द्रीय उपाध्यक्ष मनोज मगर, जुगकाटे मयू प्रतिनिधि परिषद प्रमुख धर्मानन्द सञ्जेल लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। दुखमोचन मलाहाको अध्यक्षतामा सम्पन्न अधिवेशनबाट निर्वाचित कमिटीलाई WHIN उपाध्यक्ष मनोज मगरले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। नेपाल ट्रेड युनियन महासंघ GEFONT आबद्ध CUPPEC-Nepalद्वारा पुस 5 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा GEFONT उपमहासचिव नरनाथ लुइटेल र बागमती प्रदेश अध्यक्ष रामहरि नेपालले संगठनको इतिहास र वर्तमान परिवेशमा संगठनको भूमिका, श्रम कानून, श्रम डेस्क स्थापना लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। GEFONT आबद्ध निजी तथा आवासीय विद्यालय शिक्षक कर्मचारी युनियन PABSEU DAV स्कुलको पुस 5 गते सम्पन्न तेस्रो अधिवेशनले नकुल पटेलको अध्यक्षतामा 7 सदस्यीय कमिटी निर्वाचित गरेको छ। GEFONT मधेस प्रदेश अध्यक्ष कमलेश शाहको प्रमुख अतिथितामा सम्पन्न अधिवेशनमा GEFONT राष्ट्रिय कमिटी सदस्य आनन्द थामी, गीता भण्डारी, प्रदेश सचिव मुक्ति चौधरी लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। GEFONT आबद्ध राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल NABUNद्वारा पुस 4 गते ललितपुर जिल्लामा संगठन सुदृढीकरण अभियान सञ्चालन गरेको छ। त्यसैगरी पुस 5 गते NABUN बागमती प्रदेशद्वारा चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 स्थित स्विजरल्याण्ड पार्कमा वनभोज सम्पन्न गरेको छ। दुर्घटनामा परि मृत्यु भएका अप्पर म्याग्दी हाइड्रोपावरमा कार्यरत श्रमिक रवि नेपालीको परिवारलाई नेपाल ट्रेड युनियन महासंघ GEFONT म्याग्दी जिल्लाको पहलमा क्षतिपूर्ति दिलाएको छ। सल्यान जिल्ला घर भए अप्पर म्याग्दी हाइड्रोपावर RACमा कार्यरत नेपालीको सब सल्यान घर पुर्याउने, परिवारलाई काजक्रिया खर्च तथा क्षतिपूर्ति र परिवारको एकजना सदस्यलाई हाइड्रोपावरमा रोजगारी दिने सहमति भएको GEFONT गण्डकी प्रदेश अध्यक्ष रुद्रबहादुर खत्रीले जानकारी दिनुभएको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद। समृद्धि र अग्रगति हाम्रो अभिभार